अघि तेल बसाउनको लागि मैले भाँडो ल्याएको छु। स्टिल वर्किङ, नाइट टाइम छ, हामी तेल बनाइरहेछौँ। र तेल बनाउनको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले भाँडोमा तेल बसाएको छु। यसपालि हामी 50 लिटरको तेल बनाउँदैछु, यानि कि 100 बट्टा धेरै हामीले बनाएका छैनौँ। र चाहिँ तेलको लागि सबभन्दा मेन चाहिँ हामीले तोरीको तेल लिन्छौँ। यो चाहिँ शुद्ध, एकदमै प्योर घरमै बनाएको तोरीको तेल रहेको छ। गुड इभिनिङ, वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र चाहिँ हामी हेयर ओइल बनाउँदैछौँ। यहाँलाई मैले धेरै अगाडिदेखि पनि हाम्रो हेयर ओइलको बारेमा जानकारी दिँदै नै आएको छु। यहाँहरू धेरै हाम्रो तेलको र हाम्रो प्रोडक्टहरूको, चायापोतोको, औषधिहरूको, रिङ्कलहरूको, यी सबैको हाम्रो कस्टमर हुनुहुन्छ। मलाई थाहा छ धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ। कस्तो भइरहेछ यहाँलाई, तेलले कतिको काम गरिरहेछ, कतिलाई गऱ्यो होला, कतिलाई के भइरहेछ, यहाँले कमेन्ट्स गर्न सक्नुहुन्छ मलाई, होइन? हेर्दै हुनुहुन्छ भने कमेन्ट्स गर्नुहोला। र एउटा कुरा चाहिँ म यहाँलाई एउटा कुरा चाहिँ ग्यारेन्टी दिन सक्छु कि म यहाँ तेल बनाउँदैछु। फर्स्ट यसको बारेमा इन्ग्रिडियन्ट्सहरूमा हामीले ठिक पारेका छौँ, यो पनि म तपाईँलाई हल्का देखाउँदैछु मेरो किचनमा, है। र चाहिँ हामीले अमला, होइन, अमलाको यो प्योर धुलो रहेको छ, अमलालाई हामीले लिएका छौँ। हेर्न सक्नुहुन्छ यो अमला पाउडर रहेको छ। अनि त्यस्तै गरेर हामीले सिकाकाई र चाहिँ हर्डो बडो अमलाको पेस्टलाई, अमला, सिकाकाई, हर्डो बडो र अमलाको यी पेस्टहरूलाई चाहिँ यहाँ लिएका छौँ। त्यस्तै यो कालो जिरा रहेको छ, कालो जिरा, यसलाई हिन्दीमा के भन्छ, लाइक कलौची समथिङ के भन्छ है, यो यसले कपाल तपाईँको हेयर फललाई रोक्छ। प्याजले तपाईँको कपाललाई झर्नबाट जोगाउँछ। हेर्न सक्नुहुन्छ हामीले 10 केजी प्याज लिएका छौँ, होइन, र 50 केजी बनाउँदा 10 केजी त घट्छ हाम्रो तेल है। धेरै प्याजहरूले यो आइटमहरूले चाहिँ खाइदिन्छ। अनि त्यस्तै गरेर मेथी रहेको छ, यो मेथीको धुलो। अनि यहाँ हामीसँग अदुवा, त्यस्तै गरेर निम, होइन, अदुवा, निमको धुलो रहेको छ, मेथी रहेको छ, कालोची रहेको छ, हरो बरो अमला सिकाकाईको पेस्ट रहेको छ, है। र चाहिँ हामीसँग हेयर ओइल, हेयर ओइल हाम्रो बन्दैछ। अनि यता हामीले ओइलहरू ठिक पारेका छौँ। ओइलहरूमा हामी मिक्स गर्छौँ, यसमा ओलिभ ओइल, हेर्न सक्नुहुन्छ, ओलिभ ओइल, होइन, ओलिभ ओइल, प्योर ओलिभ ओइल। त्यस्तै गरेर अमलाको तेल हामी यसमा मिक्स गर्छौँ। अमलाले कपाल झर्न धेरै रोक्छ। मेन हामी यसमा नवरत्न तेल पनि मिक्स गर्छौँ, सिसा पनि मिक्स गर्छौँ, बदामको तेल, अनि नरिवलको तेललाई मिक्स गर्छ र बनाउँछौँ। म यत्तिकै क्यामेरा घुमाउँदै घुमाउँदै यहाँलाई देखाइरहेको छु। फर्स्ट मैले भाँडो बसाएको छु, सो यसमा हेर्नुहोस् मैले लगातार सामानहरू हालेर हुन्छु, क्यामेरा हल्लियो भने माइन नगर्नलाई। र हामी यसरी यसमा मेथीलाई राखिदिन्छौँ। यो चाहिँ हाम्रो राखेको छ हामीले मेथी। आफ्टर द्याट हामी यसमा राखिदिँदैछौँ अब नेक्स्ट इन्ग्रिडियन्ट्स भनेको कालो जिरालाई। यहाँ हेर्न सक्नुहुन्छ यो कालो जिरा, म आफै क्यामेरा खिच्दैछु, आफै घुमाउँदै त्यहाँलाई देखाउँदैछु। यतिखेर रातको कति बजेको छ, 9:54 भएर गएको छ। मैले भिडियो बनाउँदै अपलोड गर्दा त 10 बज्छ होला, होइन? र यो कालो जिरा रहेको छ, कालो जिराको पेस्टलाई पनि मैले राखिदिएको छु, मलाई हाल्न अप्ठ्यारो भयो कि मैले एउटा हातले। ओके, यसले तपाईँको हेयर फललाई चाहिँ एकदमै कम गर्छ है। कालो जिराको पेस्ट पनि मैले यहाँ राखिदिएँ, एक्लै छु क्या किचनमा यहाँ औषधि बनाउँदै, त्यही भएर मलाई क्यामेरा चलाउन अप्ठ्यारो भयो। स्ट्यान्डमा यहाँ माथि देखिएन, मैले मिन्स ग्यास माथि छ देखिएन कि। कालो जिरा, होइन, अरू पनि सबै कुराहरू म हाल्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। यसमा फर्स्ट म राख्दैछु अमलाको पाउडर, होइन, ओहो हेर्नुहोस् न कसरी उठ्छ अमला। अमला 3 बट्टा रहेको छ, अनि सिकाकाई रहेको छ 3 बट्टा। जस्तो तपाईँको कपाललाई नेचुरली मोइस्चराइजिङ, कालो बनाउँछ, झर्न रोक्छ। अनि म कपाल कसरी झर्न झर्छ अनि कसरी यसले रोक्छ यसको बारेमा पनि जानकारी दिनेछु।
त्यस्तै गरेर हरु बरुको पेस्ट पनि म यहाँ राख्दैछु, हरु बरु अमलाको पेस्ट है, हरु बरु अमला अनि सिका गाईको पेस्ट रहेको छ यिनीहरू। ओके, म यता र उता गर्दै देखाइरहेको छु यहाँलाई। यसरी हामी पेस्टहरू राख्दैछौँ है। कपाल झर्ने धेरै कारणहरू हुन्छ कि, यहाँ देख्नुभयो हामीले यसमा हामीले राखेका छौँ हरू बरु अमलाको पेस्ट, मेथी राख्यौँ अनि कालो जिरा राख्यौँ होइन, अनि हरू बरु अमलाको र सिका गाईको पेस्ट पनि हामीले राखिसक्यौँ। अब हामी यसमा प्याज अनि अदुवा र निमलाई राख्नेछौँ। त्योभन्दा अगाडि म यहाँलाई जानकारी दिन्छु, कपाल झर्ने कारण होइन, तपाईँले अत्यन्तै ज्यादा केमिकलयुक्त स्याम्पूहरूको धेरै प्रयोग अनि मौसम ठाउँ चेन्ज, तपाईँ एक ठाउँबाट बसाइ छ र अर्को ठाउँमा जानुभएको छ, अर्को अथवा विदेश जानुभएको छ, त्यहाँको पानी हावा होइन, अनि त्यो भयो। अनि अर्को कुरा भनेको हजुरको हेयर ड्रायरहरूको युज गर्नुहुन्छ, कपाल एकदम चिसोमा कोर्नुहुन्छ, बाँध्नुहुन्छ चिसोमा होइन, अनि के स्ट्रेट हेयर स्ट्रेट क्रिमहरू युज गर्नुभएको छ, हेयर कलरहरू युज गर्नुभएको छ भने कपाल फल हुन्छ। र यी कारणले झरेको कपाल तपाईँको हेयर स्ट्रेट क्रिम युज गरेर, हेयर कलरहरू युज गरेर, अनि तपाईँ मौसम चेन्ज भएर पानीको चेन्जेसहरूले स्याम्पूहरूको कारणले होइन झरेको कपाल, यसले 100% नै रोकिदिन्छ झर्नलाई। तर तपाईँलाई माइग्रेन भएर झरेको छ, भिटामिनहरूको कमी भएर झरेको छ, भिटामिन बी D3 को कमी भयो भने पनि कपाल झर्छ, थाइराइडले पनि झर्छ, माइग्रेनले पनि झर्छ होइन, यी यावत कुराहरू छन् भने चाहिँ यहाँले डक्टरसँग पनि कन्सल्ट गर्नुपर्ने हुन्छ। र म आफू पनि पढ्दैछु वैद्य, पछि त म हजुरलाई राम्रोसँग बताउन सक्छु नि त यी कुराहरू होइन। अहिले चाहिँ मैले बाहिरी कारणले हजुरलाई झरेको कुराहरू चाहिँ यसबाट म निको बनाइदिन सक्छु हजुरलाई। र अब हामी यसमा अदुवाको धुलो अनि यस्तै गरेर निमको धुलोलाई पनि राख्दैछौँ, अदुवा र निमको धुलो जसले कपालमा तपाईँको दाँतहरू छ, सोराइसिस छ, चिलाउनेहरू छ भने ठिक गर्छ, साथमा अब यो एकदम खाराउँछ यो अदुवाको धुलो राखेपछि, मेरो नाकमा पस्छ होला भन्ने भइसक्यो मलाई। ओके, अनि यो तेल छान्न हामीलाई यति गाह्रो हुन्छ प्रभुजी, यति गाह्रो हुन्छ। ओके, अदुवा र निमको धुलोलाई पनि हामीले यसरी यसमा राखेका छौँ है, अदुवाको धुलो र निमको धुलोलाई पनि हामीले यसमा राखिदिन्छौँ। त्यसपछि हामी यसमा प्याज मैले काटेर राखेको छु यहाँ, अनि म एक्लै काम गर्दैछु सो मलाई अप्ठ्यारो भइरहेछ, यहाँ हजुरलाई देखाउनुको लागि चाहिँ अप्ठ्यारो भइरहेछ। यसरी सबै कुरा लगाइदिइसकेपछि सरी हामी प्याज पनि यसरी राखिदिन्छौँ र यसलाई लगभग 2 घन्टासम्म हामी पकाउँछौँ। 2 घन्टासम्म पकाइसकेपछि यसलाई हामी घाममा राख्छौँ भोलि दिनभरि है, भोलि दिनभरि हामी यसलाई एकदमै चर्को घाममा राख्छौँ ताकि यो सबै कुराहरू यसमा पाकिसके पनि सबै कुराहरू मिलोस्। त्यसपछि हामीलाई छान्न एकदम गाह्रो हुन्छ, हामीले 20 केजी तेल यहाँ बनाएका छौँ, 20 केजी 20 लिटर अरू भिन्दै मिसाउँछौँ होइन, 20 लिटर तेल यसरी उमाल्दाखेरि चाहिँ लगभग हाफ मात्रै निस्किन्छ हाम्रो, किनकि बाँकी सबै यो हाम्रो मेटेरियलहरूले खाइदिन्छ, सबै चाहिँ आधा चाहिँ यतिकै खेर जान्छ भनौँ न, प्याजहरूमा सोच्छ होइन, अदुवाहरूले निमहरूले सबै कुराहरूले सोच्छ र थोरै मात्र रहन्छ। र यसरी हामीले यसमा बिस्तारै बिस्तारै 10 केजी प्याज राखिदिन्छौँ। हजुरले देख्नुभयो हामीले अमला, सिका गाई, हरु बरु अनि त्यस्तै गरेर कालो जिरा, मेथी, अदुवा, निम अनि प्याज, एट लास्ट है लास्टमा प्याजलाई राखेर यसरी पकाउँदैछौँ र यसलाई राम्रोसँग हामी 2 घन्टासम्म पकाउनेछौँ र छानेर भोलि दिनभरि घाममा राख्छौँ। अनि छानिसकेपछि हामी यसमा ओलिभ, बदामको तेल, नरिवलको तेल, विशेष ओलिभ ओइल होइन, अनि त्यसपछि सिसा अमला ओइल र हामी यसमा चाहिँ कोकोनट ओइल, मैले के भने नरिवलको तेल, बदामको तेल, सिसा, नवरत्न, अमला अनि ओलिभ ओइल
लगायतको ओइलहरू मिक्स गरेर यसलाई प्याकेजिङ गर्छौँ अनि तपाईँले घरमा पाउनुहुन्छ। र एलोभेराको जेलसहित हामी पठाइदिन्छौँ। एलोभेरा जेल घरमै नेचुरल छ भने पनि युज गर्न सक्नुहुन्छ। आधा लिटरलाई हामीले यसको प्राइस 1100 रुपियाँ लिन्छौँ र दुईवटा एलोभेराको जेलसहित हामी हजुरलाई यो पठाइदिन्छौँ हजुरलाई 1500 मा र 200 रुपियाँ कुरियर चार्ज लिन्छौँ हामी। र हजुरलाई 3 एलोभेरा जेल कुरियर चार्ज अनि आधा लिटर तेलको चाहिँ टोटल 2000 पर्छ हजुरलाई। 2000 रुपियाँको यो प्याकेजिङ रहेको हुन्छ र यसले हप्तामा 2 हजुरले मसाज गर्नुभयो भने कपालमा हजुरको कपालको हेयर फललाई चाहिँ कम गर्छ। सक्नुहुन्छ घरमै बनाउनुहोस्, सक्नुहुन्न अर्डर गर्नुहोस्। थ्याङ्क्स फर वाचिङ, लभ यु अल। अब म यो तेल पकाइसकेर सुत्छु, सो यहाँहरू चाहिँ राम्रोसँग सुत्नु होला। गुड नाइट है, आफ्नो ख्याल गर्नुहोला। कन्ट्याक्ट नम्बर म छोडिदिन्छु, तेल मन पऱ्यो भने अर्डर गर्नुहोस् है। गुड नाइट।